हेलो फ्रेंड जोरले नमस्ते होप सबैजना सन्चै हुनुहुन्छ होला। म शान्ति मम अनि म पनि एकदमै फिट एन्ड फाइन। अहिले एकदमै धेरै जाडो बढेको छ, सो सबैजना आफू लगायत आफ्नो परिवारजनहरूको धेरै केयर गर्नुहोला है। आज मेरो छुट्टीको दिन, फुल्ले समय आज किचनमा, किनकि बाहिर जाडो धेरै कतै निस्किने मन लागेन। अब किचनमा एन्टीसँगै केही विशेष पकवान त हुनु पर्यो। आज आलु परौठा साह्रै खानु मन लागेको छ है। फेरि सेयर नगरी त नहुने भयो। स्पेसली यो रेसिपी मैले मेरो आमाबाट सिकेको। सानो हुँदा प्राय हाम्रो टिफिन बक्समा आलु परौठा नै हुने गर्थ्यो। आमा पार्टीको लागि अनगिन्ती लाइक त बन्दा है, किनकि धेरै व्यस्त, जति व्यस्तता जति अस्वस्थ हुनुहुँदा पनि हाम्रो लागि मिठो मिठो खाना खाजा आफ्नो हातबाट तयार गरिदिनुहुन्थ्यो। धेरै माया अनि सम्झना छ है आमा। पछि हाम्रो पालोसम्म आइपुग्दा किचन सँगसँगै अफिस बिजनेसमा बढी व्यस्त भयो, जसले गर्दा मैले मेरो केटाकेटीहरूलाई चाहेर पनि आमाले जस्तो मिठो मिठो रेसिपी बनाएर दिने समय नै निकाल्न सकिनँ। तर पनि कहिले कसो आलु परौठा बनाउँदा मेरो बच्चाहरू साह्रै खुसी, ब्याक साइडबाट चुम्मा र अँगालोको वर्षा। उफ, त्यो क्षण याद गर्दा साह्रै, आज लाइफ यति धेरै व्यस्त कि हाम्रो केटाकेटीहरूको टिफिन बक्समा पिज्जा बर्गर खाजा बनाएर खानुभन्दा किन्न सजिलो। तर पनि रिक्वेस्ट छ है अहिलेको न्यू जेनेरेसन आमाहरूलाई, सकभर समय निकालेर होम रेमेडी खाजा नै दिने गर्नुहोस् आफ्नो केटाकेटीहरूलाई। अनि आजको यो आलु परौठा रेसिपी त डेफिनेटली ट्राई गर्नुहोला है। अनि तयार रहनु होला आफ्नो बच्चाहरूको अनगिन्ती चुम्मा अनि हग माया। अलवेज बी ह्याप्पी हेल्दी। झोलले भेट्नेछु आगामी न्यू ब्लगमा। तबसम्मको लागि बाई साथीहरू।